नमस्कार, म गौरव श्रेष्ठ एग्री इनपुट्स प्राली सतुङ्गल काठमाडौँ 5औं राष्ट्रिय यान्त्रिकरण प्रदर्शनीमा हामी यहाँ भरतपुरमा कृषकहरूलाई नयाँ प्रविधि अनि कृषि औजार उपकरणमा भित्रिएको नयाँ अब उपकरणहरूको बारेमा चाहिँ जानकारी दिलाउनलाई हामीहरू यहाँ चाहिँ उपस्थित छौँ। अहिले श्रेष्ठ एग्री इनपुट्सले हामीले 5औं राष्ट्रिय यान्त्रिकरण प्रदर्शनीकै दौरानमा भारतको एउटा विश्वविख्यात चाहिँ ब्रान्ड योद्धा ब्रान्ड कम्पनीका विभिन्न किसिमका ठुला ट्र्याक्टरमा प्रयोग हुने मेसिनरी उपकरणहरू लन्चिङ गरेका छौँ यो अहिलेको प्रदर्शनीमा चाहिँ, जसमा चाहिँ तपाईँको अब रोटाभेटरहरू, थ्रेसर, त्यस्तै गरिकन तपाईँको स्ट्र रिपर मेसिनहरू लगायत अब अन्य विभिन्न किसिमका चाहिँ औजार उपकरणहरू चाहिँ हामीले यो प्रदर्शनी मार्फत चाहिँ अब नेपालको बजारमा चाहिँ भित्राएका छौँ। यसमा हामीले जस्तो प्रथमपल्ट 2070 सालमा चाहिँ नारायणी नदीको किनारमा चाहिँ प्रदर्शनी गर्दाखेरिको त्यो दिन सम्झिँदाखेरि र आजको दिन सम्झिँदाखेरिमा यो लगभग 10 वर्ष जतिको दौरानमा चाहिँ धेरै ठुलो परिवर्तन आइसकेको चाहिँ हामीले पनि महसुस गरेका छौँ। त्यो बेलामा हामीले कृषकलाई चाहिँ एउटा मेसिनरी औजार किन आवश्यक पर्छ, किन चाहियो भनेर बस्नुपर्ने प्रदर्शनी थियो त्यो चाहिँ हैन। र आजको दिनमा चाहिँ कृषकहरू चाहिँ यो मेसिन भन्दा हामीलाई यस्तो मेसिन आवश्यक परेको छ, यो भन्दा अब नयाँ अझ लेटेस्ट टेक्नोलोजी के आइपुगेको छ त बजारमा, अब उहाँहरूबाट त्यो आवश्यकताहरू हामीले अहिले बुझ्न थालेको छौँ। तर पनि हामीलाई गर्दै जान त अझै धेरै बाँकी नै छ हैन, किनभने दिनौँ नयाँ प्रविधिहरू चाहिँ उत्पादन हुने अथवा अनुसन्धान भइरहेको अवस्था छ भनेपछि यसमा चाहिँ क्रमैबद्ध रूपले चाहिँ अब कृषकहरूलाई अन्य सरकारवालाहरूलाई चाहिँ हामीले अपडेट गराउने काम छ हामीले यस्तै गरेर चाहिँ प्रदर्शनी मार्फत चाहिँ हामीले गरिरहेको हुन्छौँ। यसमा चाहिँ यस्तो हो जस्तो डम्पिङ साइट बनेको हैन, यस्तो चिजहरू भन्ने चाहिँ कस्तो खालको हिसाबले आउँछ भन्दाखेरि कृषकहरूलाई हामीले जुन यन्त्र उपकरणहरू अहिले बिक्री वितरण भइरहेको छ, चाहे त्यो अनुदानको मार्फतबाट होस् या स्वयं कृषकहरूले खरिद गरेर लगिरहनु भएको छ, मेनली यसमा समस्या आउनुको कारण के हो भन्दाखेरि अनुदान प्रक्रिया सँगसँगै तपाईँको कृषकलाई तालिम दिने हैन र उनीहरूलाई चाहिँ एउटा चाहिँ नयाँ प्रविधि हस्तान्तरण गर्ने बेलामा एउटा जुन हिसाबको चेन बनाएर सरकारी उसबाट कार्यक्रममा एउटा हुनुपर्ने थियो त्यो बिचको एउटा पाटो छुटिएको भएर चाहिँ यस्तो प्रब्लमहरू देखा परेको हो। अब दोष एकैजनाको भन्दा पनि हामीले पनि सरकारसँग अहिले माग गरिरहेछौँ कि कुनै पनि अनुदानको कार्यक्रम सञ्चालन नेपाल गभर्मेन्टबाट भएको छ भने कमसेकम त्यसमा 5 देखि 10% चाहिँ रकम चाहिँ तपाईँको किसानलाई चाहिँ तालिम गर्नको लागि खर्च गर्नु पर्यो। त्यो गरिसकेपछि व्यवसायीहरूले पनि गर्छन्, त्यसमा चाहिँ आफूले गर्नुपर्ने सहयोग चाहिँ हैन। जस्तो हामीहरूले तपाईँको वार्षिक रूपले नै तपाईँको कृषकहरूलाई अथवा तपाईँको के भन्छ अरे युवाहरूलाई चाहिँ हामीले चाहिँ यो मेसिनरी औजारको मर्मत सम्भार यताउति सञ्चालन सम्बन्धी तालिमहरू प्राइभेट कम्पनीको तर्फबाट हामीहरूले पनि दिइरहेको हुन्छौँ। तर के छ भन्दाखेरि हामी प्राइभेट संस्थाले चाहिँ देशैभरिको माग अनुसार त्यो सबै ठाउँमा हामीले चाहिँ त्यसरी गरेर लगानी गरेर धान्न नसक्ने अवस्था भएकोले नै अहिले नेपाल सरकारसँग हामीले त्यो पनि माग राखेको छौँ कि कमसेकम 5 देखि 10% लगानी चाहिँ तपाईँको कृषि यान्त्रिकरणमा चाहिँ कृषकहरूलाई तालिम गर्नको लागि हुनुपर्छ। त्यो गर्दाखेरि चाहिँ त्यो समस्या केही हदमा चाहिँ निराकरण गर्न सकिन्छ। अब त्यसमा के छ फेरि तपाईँको तराई क्षेत्रमा हामीले विचार गऱ्यौँ भने तराई क्षेत्रमा चाहिँ यो कृषि यान्त्रिकरण क्षेत्रमा चाहिँ त्यस्तो खालको डम्पीकरण हुने अथवा तपाईँको मेसिन फाल्न पर्ने भन्ने यस्तो समस्या चाहिँ धेरै नै कम छ। तराई बेल्टमा यस्तो खालको कम्प्लेन सुनिएको छैन अहिलेसम्म। पहाडी बेल्टमा चाहिँ केही ठाउँमा चाहिँ जस्तो अहिले खरिद प्रक्रियामा जुन यो अहिले टेन्डरको सिस्टमहरू भएको छ, यो टेन्डरको सिस्टमले गरेर चाहिँ पक्कै पनि यसमा चाहिँ तपाईँको विभिन्न किसिमका अन्य उद्देश्य भएको व्यवसायीहरू पनि यो यान्त्रिकरण क्षेत्रमा पस्ने र बसेर सामान बिक्री वितरण गर्ने, बिक्री वितरण गरिसकेपछि त्यसको जिम्मेवारी नलिने, कागजी रूपमा त्यहाँ वारेन्टी अथवा ग्यारेन्टी टर्म्स कन्डिसन जे जस्तो छ त्यसमा चाहिँ तपाईँको सही छाप गर्ने तर भोलि तपाईँको कार्यान्वयनमा नआइदिने हो। त्यो चाहिँ एउटा समस्या चाहिँ हामीले पनि देखेका छौँ। यसमा चाहिँ एकदम व्यापक सुधार गर्न पर्ने अवस्था छ। टेन्डर प्रक्रिया किनभने यसमा कृषकको पनि लगानी पर्ने भएको कारणले यसमा चाहिँ कृषकले छनौट गर्ने अधिकार पनि हुनु पर्यो हैन। त्यो भएको कारणले यसलाई चाहिँ यो टेन्डर प्रक्रियालाई कम्पनीहरूलाई गुणस्तर सेवा सुविधाको लागि कम्पनीलाई पनि बाँधेर राख्न सक्न पर्यो। सँगसँगै किसानलाई पनि तालिम गराएर तपाईँको उनीहरूलाई छनौट गर्ने माध्यमबाट कृषकहरूले अब यहाँ पनि प्रदर्शनीमा विभिन्न खाले यन्त्र उपकरणको आपूर्तिकर्ताहरू आइरहनु भएको छ, कृषकहरू विभिन्न ठाउँमा भनेपछि उहाँहरूलाई छनौट गर्ने यस्तो किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना हुनुपर्छ। तपाईँको यस्तो छ जस्तो नेपालमा कुनै बेलामा तपाईँको 5वटा हात्ती ट्र्याक्टर एउटा जिल्लामा सप्लाई गर्ने बेलादेखि हामी काम गर्दै आएको कम्पनीहरू हौँ हैन। आजको दिनमा त्यो हात्ती ट्र्याक्टरको सेल्स भनेको नेपालमा लगभग 20,000
पिस चाहिँ प्रति साल प्रति वर्ष चाहिँ बिक्री वितरण भइरहेको अवस्था छ होइन। यो अवस्थामा आइपुग्दाखेरि तपाईँको के छ भन्दाखेरि जुन यो सीमित क्षणको लागि चाहिँ केही नाफा गर्नको लागि जुन चाहिँ अन्य अन्य उद्देश्य भएको व्यवसायीहरूले आएर यहाँ सप्लाईको जुन कामहरू गरिरहनु भएको छ नि, यसले गरेर चाहिँ त्यसमा धेरै नै समस्या देखिएको छ। त्यसैले यसमा चाहिँ हामीले सङ्घको तर्फबाट पनि हामीले चाहिँ के माग गरिरहेको छौँ भने बाई ब्याक ग्यारेन्टी जसले लिन सक्छ। जस्तो अहिले कृषि कर्जा मेला पनि छ। कृषि कर्जा मेलामा ब्याङ्कले कसरी चाहिँ किसानमाथि लगानी गर्न सक्ने, ब्याङ्कको उद्देश्य अहिले त्यो भएर ब्याङ्कहरू पनि यहाँ उपस्थित भइरहेको बेलामा हामीले चाहिँ के भनेको छौँ, यदि गुणस्तरलाई हामीले चाहिँ तपाईँको मेन्टेन गरेर राख्नु छ भने हामीले आवश्यकता के छ भने बिक्री गर्ने कम्पनीले बाइब्याक ग्यारेन्टीको जिम्मा लियोस्। बाइब्याक ग्यारेन्टी भनेको बिक्री भएको मेसिनरी कुनै केही कारणवश चाहिँ कृषकले पैसा तिर्न सकेन भने कम्पनीले खरिद गरेर लिनुपर्छ। खरिद कुन बेलामा कम्पनीले गर्छ त, जब ऊ आफ्नो गुणस्तरप्रति भरोसा गर्छ उसले। भनेपछि त्यो चिजमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो बाइब्याक ग्यारेन्टीको जिम्मेवारी होइन लिँदाखेरि गुणस्तर पनि सुधार हुन्छ र कृषकले चाहिँ छनौट गर्ने चाहिँ एकदमै सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। किसानलाई चाहिँ हामीले कुनै प्रक्रिया, टेन्डर प्रक्रिया अथवा अन्य प्रक्रिया भनेर बाँधेर चाहिँ फलानु नै सामान किन भनेर बाँध्न चाहिँ यो चाहिँ नमिल्दो चिज हो होइन। उहाँहरूलाई छनौट गर्ने वातावरण चाहिँ दिनुपर्छ। मैं शशिभूषण तिवारी फ्रॉम योद्धा सिको स्ट्रिप्स प्राइवेट लिमिटेड, पंजाब, लुधियाना, इंडिया। सर, मेरी कंपनी एग्रीकल्चरल मैन्युफैक्चरर 30 ईयर एबव से हमारी कंपनी एग्रीकल्चरल मैन्युफैक्चरिंग कर रही है। ऑल ट्रैक्टर अटैचमेंट, इक्विपमेंट्स एंड इम्प्लीमेंट्स हमारी कंपनी प्रोडक्शन करती है, सच एज धान थ्रेसर, रोटावेटर, सुपर सीडर, मल्टी क्रॉप थ्रेसर, पैडी मल्टी क्रॉप थ्रेसर, व्हीट मल्टी क्रॉप थ्रेसर, जीरो टिलेज, सीड कम फर्टिलाइजर जीरो टिलेज, जिसमें सीड कम फर्टिलाइजर जीरो टिलेज जो हमारा है उसमें फर्टिलाइजर अलग टैंक में डालते हैं हम लोग और सीड अलग टैंक में, जिससे सीड कम फर्टिलाइजर जीरो टिलेज से किसान को सोइंग करने में ये बेनिफिट मिलता है कि अगर हम गेहूं को अगर सोइंग कर रहे हैं तो फर्टिलाइजर सम टाइम बाद उसको सॉइल में मिक्सचर होकर के तब जर्मिनेशन के बाद मिलता है, आफ्टर जर्मिनेशन, जिससे हमारी प्लांट की ग्रोथ होता है। जो एक्चुअल चाहिए पौधा को उतना हम इस मशीन के द्वारा अवेलेबिलिटी कराते हैं। ये फ़ायदा मिलता है कि अगर आप फील्ड में कटिंग किए पैडी को, वहाँ से डायरेक्टली आप धान को क्लीनिंग कर करके ट्रॉली में स्टॉक कर सकते हैं और स्टॉक करके इजीली आप घर पर ला सकते हैं या सेल कर सकते हैं। ये हमारा स्टोर रीपर है। स्टोर रीपर मेनली जैसे हम लोग कंबाइन हार्वेस्टर यूज करते हैं। कंबाइन हार्वेस्टर को चलाने के बाद लगभग 1.5 से 2 फीट डंठल बच जाता है फील्ड में। उसके बाद जो उसके वेस्टेज मटेरियल है, वो वेस्टेज मटेरियल ऐसे लोग मैक्सिमम किसान उसको आग लगा लेते हैं। आग लगाने से सबसे पहले तो हमें उसका कोई बेनिफिट नहीं मिलता है। सेकेंड, उसमें दूसरा पॉइंट क्या है कि जो हमारा डंठल जो है अगर जिस फील्ड पे जलता है उस फील्ड में जो हमारे गुड बैक्टीरिया हैं, जो हमारे खेती के लिए, कृषि के लिए उपजाऊ हैं, जिससे हमारी उर्वरकता की विकास होता है, वो गुड बैक्टीरिया भी हमारे उस आग के साथ जल जाते हैं। तीसरी पॉइंट, उस मटेरियल को इस मशीन से हम, इसमें थ्रेसर लगा हुआ है, इस थ्रेसर के माध्यम से इसको स्ट्रॉ बनाते हैं, जो भूसा बोलते हैं उसको हम लोग। भूसा जो गाय भैंस को चारा खिलाने के काम में आता है, उस भूसा को इसमें पाइप लगा हुआ है, इसमें थ्रेसर भी लगा हुआ है। थ्रेसर के माध्यम से इस पाइप के थ्रू पीछे फैन लगा हुआ है, फैन के माध्यम से पीछे ट्रॉली इसमें अटैच करते हैं हम लोग। ट्रॉली के में उसमें बॉक्स लगा होता है और इसमें फ्लोवर के माध्यम से उसमें जाकर के स्टॉक होता है। तकरीबन इसका कैपेसिटी है पर आवर 7 to 8 क्विंटल पर आवर। ये हमारा स्टोर रीपर का कैपेसिटी है।